19वटा चाहिँ पेट्रोल पम्पहरु चाहिँ मापदण्ड विपरीत छन् भन्ने भनिएको छ। मेरो घर पड्के भन्ने कि उद्यमले भने अनुसारबाट 19वटा चाहिँ पेट्रोल पम्पहरु चाहिँ मापदण्ड विपरीत छन् भन्ने भनिएको छ। यसको चाहिँ उठान कसरी भएको भनेदेखि यहाँको स्थानीय बासिन्दाहरूले तपाईँले देख्न सक्नुहुन्छ यो पेटिनी ढाकेर मापदण्ड विपरीत यो पेट्रोल पम्प उहाँले सञ्चालन गरिरहेको धेरै समय भइसक्यो र बाटो हिँड्दाखेरि पनि असहज हुने र यस सम्बन्धमा चाहिँ स्थानीय बासिन्दाले सुरक्षा कुराहरू यो प्रज्वलनशील पदार्थ पेट्रोलियम पदार्थ चाहिँ एउटा मापदण्डभित्र बसेर चाहिँ बेच्नुपर्ने हुन्छ र यस विषयमा चाहिँ के हो त भन्ने हामीले आयल निगमसँग करेस्पोन्ड गऱ्यौँ पत्रचार गऱ्यौँ। आयल निगम स्वयंले पनि यो मापदण्ड विपरीत नै सञ्चालन गरिएको भन्ने हामीसँग पत्रचार भइसकेपछि यो कुरो चाहिँ स्थानीय बासिन्दाको तपाईँको उचुरी स्थानीय बासिन्दाको गुनासो त्यसपछि सार्वजनिक आवागमनमा परेको कठिनाइ र त्यसपछि आयल निगमको मापदण्डभन्दा बाहिर गएर उहाँले पेट्रोल बेचिरहेको र पेट्रोल पम्प सञ्चालन गरिरहेको कुरालाई लिएर काठमाडौँ महानगरपालिकाको निर्णयअनुसार यो सिल गर्ने निर्णयअनुसार हामी हासिल गर्दै हो। जस्तै यहाँहरूले 19वटा भन्नुभयो होइन, थप जुन मापदण्ड विपरीतका छन् तिनीहरूको प्रक्रिया चाहिँ के छ? अनि त्यो हामीले हेर्दैछौँ आयल निगमसँग चाहिँ हामीले करेस्पोन्ड सबै गरेर फाइनल गरेर आयल निगमले पनि आफै डिक्लेयर गरिसकेपछि यो मापदण्ड विपरीत हो भने त्यो पनि निर्णय प्रक्रियामा अगाडि जान्छ। महानगरपालिका निर्णय गरिसकेपछि अनि कानुन प्रक्रियामा गइहाल्छ। हस् धन्यवाद। तपाईँले जानकारी पुगेला मैले तपाईँले चिठी दर्ता गरेर दिएको छु। तपाईँ अगाडि आउनुहोस्। नगरपालिकाको स्टे अर्डर निकाल मेरो रिट जारी भएको छ। नगरपालिकालाई विरुद्ध बनाएर उहाँलाई मैले अस्ति नै जानकारी दिएको छु। पहिलो दर्ता उहाँले दर्ता नम्बर दियो उहाँको नगरपालिका दर्ता नम्बर यही कति कति हामीले उसलाई दिएको छौँ पाण्डे सर यहाँ आउनुहोस् न लुकी छुरी किन काम गर्नुहुन्छ आउनुहोस् अगाडि आउनुहोस्। मलाई त्यो तपाईँसँग पुरा गर्नु डराउनु छैन कि कसैको छुरा चोरेर काम गरेको छैन यहाँ आउनुहोस् यहाँ अगाडि आउनुहोस्। के कति कारणले सिल लाग्यो सिल लाउने एक वचन चाहियो यो पत्र मान्दिनँ भने मलाई पत्र दिनुहोस् म स्वीकार्न तयार छु। आउनुहोस् न कसैसँग कटौ मौ गर्नु पर्दैन उहाँ पनि चिठी दिएन कुरा गर्नुहोस् जवाब दिनु पऱ्यो नि मलाई चिठी दिनु परेन मैले उहाँले भन्न आयो भने मैले चिठी दिएको छु सबै आधिकारिक डकुमेन्ट दिएको छु त्यसको विरुद्ध मलाई चिठी दिनुहोस् न मलाई त्यसपछि तपाईँ लागु गर्छ। सडक अवरोध भयो सडक विभागबाट चिठी पाउँछ सडक विभागले स्वीकृति दिएको छ नगरपालिकाले दिएको छ सहरी विकासले दिएको छ सबै निकाले स्वीकृति दिएको छ त्यसले पनि अब त हटाउनलाई खोज्दाखेरि म रिट जानु पऱ्यो रिट गएर मेरो रिट जारी भएको छ यो रिट जारी भएको तपाईँ मानिदिनु भन्नुहोस् न मलाई त्यो चिठीको जवाब दिनुहोस् तपाईँ अनि तपाईँ चाहिँ गर्नुहोस् म गर्नुहोस् न तपाईँ तपाईँ म लुकी लुकी यहाँ सिल लाउन आउने तपाईँ बल पऱ्यो भने म अशक्त मान्छेलाई हेपेर पुऱ्याउने आउनुहोस् न होइन धेरै तपाईँसँग जागिर कुरा गर्नुपर्ने छैन कानुन सम्बन्धी कुरा गर्नुहोस् अगाडि आउनु अगाडि आउनु अगाडि आएर कुरा गर्नुहोस् चारजनाले पत्याउने कुरा गर्नुहोस् म स्वीकार्न तयार तपाईँले नभने म आफै पहिले निकालिसकेका मान्छे हो यहाँ टोलवासीलाई थाहा छ मैले पम्प सबै हटाइसकेका मान्छे यहाँको मेयर यहाँको सभासद न्यु खोजेपछि मैले फेरि राख्नुपर्ने बाध्य भयो मैले राखिदिनु भने जम्मै निकालिसकेका मान्छे हो सडक चाहिँ बराबरी बढाउनु पर्ने ठाउँमा चाहिँ उता चाहिँ पहिला अगाडि थियो सडक भने कसरी बढ्छ बराबरी हिसाबमा बढ्छ कि यता यहाँ च्यापेर बढ्छ यहाँ यो लाइन चोरदेखि यहाँसम्म हुने 11 मिटर 22 मिटर हुनुपर्ने ठाउँमा उता 10.5 मिटर ल्याएको यहाँ 18 मिटर लिन आएको छ त्यसपछि म रिट जानु पऱ्यो अब रिट गरेपछि मलाई अदालतले त्यतिकै मलाई दिए होइन उनीहरूले प्रमाण चुटाउनु सकेन उनीहरूलाई चित्त नबुझ्या भए पुनरावेदनबाट उनीहरू हारेपछि सर्वोच्च जानुपर्ने नि आज के को आज यतिसम्म 72 सालदेखि आज मुखदर्शी भएर बसेर कसैले उजुरी गर्थ्यो भन्दा तपाईँलाई मैले दाबी गरेर तपाईँको उपहारमा नाजाद मैले ब्लेम गराएर तपाईँले रिट जानु परेन न्यायसँग कुरा गर्नुहोस् तपाईँ बल्ल सोधेर त्यहाँ सिल लगाएको एक वचन सोध्नु मलाई चिठी काटौँ न चिठी स्वीकार्न तयार छु म यो रिट त म मान्दिनँ भने चिठी दिनुहोस्
यदि जारी भएको चीज भमान्दिनु स्वीकृति दिनु मलाई चिट्ठी दिनुस् म स्वीकार गर्न तयार छु तपाईले नभन्नु भने म आफै निस्कन तयार छु मैले पनि ठाउँ खोजिराछु ठाउँ नपाएपछि मैले के गर्छु ओ पाण्डे सर यहाँ आउनुहोस् यहाँ आउनुहोस् के मास डेभलप गरेर बस्नु भएको तपाईँ आउनुहोस् कुरा गर्नुहोस् म मिडिया आएर कुरा गर्नुहोस् ल छोड्नु तपाईँसँग अब पहिलो कुरा छोड्नु तपाईँले आएर मलाई दुई तिनचोटि आएर हटाउनु भयो मैले तपाईँको शब्दपट्टि तपाईँको जिएसपी साह्रो पुगेको आएर भने त्यसपछि मैले के भने म मेरो रिट जारी छ भने त्यसपछि म उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँले मेरो हाकिमले आएर त्यहाँ कुरा गर्नुहोस् तपाईँको के डकुमेन्ट छ ल्याउनुहोस् भने त्यसपछि त्यो भन्यो भने तपाईँका म आएकै आइनु पर्ने त्यो जवाब दिनुहोस् तपाईँ आएकै आइनु पर्ने जवाब दिनुहोस् न के कुरा शब्दको जवाब दिनुहोस् तपाईँ तपाईँले मैले त्यो दुईचोटि भनाएँ पछि मैले तपाईँलाई मैले भेटेपछि मैले तपाईँलाई डकुमेन्ट दिएँ कि दिएँ तपाईँका दर्ता गरेर डकुमेन्ट दिएको छ कि छैन भन्ने कुरा तपाईँ भन्नु न मिडिया मैले भन्नाले म भने तपाईँसँग म बोल्छु तपाईँलाई मैले तपाईँलाई नभेट्नु मैले मेरो साहबलाई भेट्न मेरो साहब नभेट्नु तपाईँलाई फेरि भेट्दाखेरि त्यसपछि तपाईँलाई मैले डकुमेन्ट दिएँ तपाईँलाई डकुमेन्ट दिएपछि तपाईँलाई मैले के भने मेरो स्टे अर्डर तपाईँले यो डकुमेन्ट मान्दिनँ भन्ने सुन्नुहोस् है मलाई कुरा बुझेँ हजुरको मेरो कुरा सुन्नुहोस् है दुई तिनवटा कुरा भन्छु नि मेरो लेभलले भन्ने कुरा म भन्छु बाबा म स्वीकार हजुरहरूको चाहिँ स्थानीय स्तरबाट यहाँको स्थानीय बासिन्दाले अलिकति भन्नुभएको छ हो स्थानीय बासिन्दाहरूले नै हामीले हिँड्न पाउने अधिकारको साथसाथै यो बस्ती एरियामा यो ठाउँमा आयल निगमको मापदण्ड विपरीत पेट्रोल पम्प सञ्चालन गरियो भनेर हामी कहाँ हुजुर हुजुर आइसकेपछि अनि हामीले त्यस विषयमा चाहिँ थप इन्क्वायरीको लागि आयल निगममा पत्रचार गर्यौँ हो आयल निगममा पत्रचार गरिसकेपछि आयल निगम स्वयंले यो मापदण्ड विपरीत छ भनेर हामीलाई चिठी पत्रचार गर्यो दियो हो यसको तेल बेच्ने निर्णय भएको तपाईँहरूलाई निर्णय महानगरमा भएको निर्णयको कपीहरू तपाईँले कानुन हिसाबले लिन पाउनुहुन्छ आउनुहोस् तपाईँहरूले कपीहरू लिन पाउनुहुन्छ आउनुहोस् कानुन सम्मत तरिकाले आउनुहोस् त्यो भइसकेपछि छोड्नुहोस् त एकछिन छोड्नुहोस् त तपाईँहरू यो तपाईँहरूको नैतिकता छोड्नुहोस् त तपाईँहरू एकछिन प्लिज तपाईँहरूको नैतिकता हो तपाईँहरूको पेटी छेउ पेट्रोल प्लेटलाई त्यो नैतिकताले दिन्छ अफिसमा आउनुहोस् नटेरेपछि चिल्लाउने विश्वास गर्नु छैन सरकारको बदनाम गर्यो नजिजको आउने भोलि गाडी मेरो घर पड्क्यो भनेदेखि सब मारेर पड्क्यो तर जवाफ के हुन्छ लोकल खोल कुन चाहिँ खोला हुन्छ यहाँ खोल त्यहाँ कुन चाहिँ गर्छ जवाफ के मेरो घर पड्क्यो भने तपाईँ ए मन्जोर त मलाई त
Thank you.